राष्ट्रिय सम्मेलन गर्दैछौँ। राष्ट्रिय सम्मेलनमा अहिलेसम्म हामीले सबैजनालाई चिठी पनि पठाइसकेका छौँ। महानगरपालिकादेखि लिएर गाउँपालिकासम्मको इस्युजहरूलाई पनि उत्थान हुन्छ भन्ने अपेक्षा पनि लिनुभएको छ। र न्याय महँगो छैन है, न्याय पाउनको लागि चाहिँ पैसा खर्च गरेर मात्र न्याय पाइन्छ भन्ने यो सोचलाई चिर्नको लागि पनि हामीले अहिले आउँदो चैत्रको 15 र 16 गते काठमाडौँ महानगरपालिकाले देशव्यापी रूपमा न्यायिक समितिको सम्मेलन गर्दैछौँ। काठमाडौँ महानगरपालिकामा नै हुने न्यायिक समितिको राष्ट्रिय सम्मेलन हामीले आयोजना गर्दैछौँ। देशभरिकै 753 वटा स्थानीय सरकारका न्यायिक समितिमा भएका संयोजक अर्थात् उपाध्यक्ष, उपप्रमुख अथवा संयोजक मात्र नभएर सदस्यले पनि भाग लिन पाउनुहुन्छ। 753 वटाबाट एक एकजनाको प्रतिनिधित्व हुने गरी हामीले यो सम्मेलन आयोजना गर्दैछौँ। र यो सम्मेलनको मुख्य उद्देश्य भनेको नै न्यायिक समितिले देशव्यापी रूपमा नै हामीले आफ्नो अधिकारभित्र रहेर काम गरिरहेका छौँ। यद्यपि यसमा एकरूपता ल्याउन पनि जरुरी छ र त्यो एकरूपता ल्याउनको लागि पनि हामीले यस सम्मेलनबाट विभिन्न कार्यपत्रमा नै प्रस्तुत हुनेछ। कार्यपत्र प्रस्तुत सँगसँगै त्यस विषयमा छलफल पनि हुनेछ र न्यायिक समितिले गरिरहेको काम, अहिलेसम्म गरिरहेको काम र त्यसबाट प्राप्त भएको अनुभव, कुनै सफलताका कथाहरू छन् भने कति चुनौतीहरू पनि छन्, कति धेरै समस्याहरू पनि छन्। समस्या, चुनौती, सफलताका कथाहरू, यी सबै अनुभवहरूलाई हामीले सिकाइ र भोकाइलाई आदान प्रदान गर्ने एउटा प्लेटफर्म चाहिन्छ, एउटा केन्द्रबिन्दु चाहिन्छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले यो सम्मेलन आयोजना गर्दैछ र हामीले यस सम्मेलनमा भने विशेष गरी कार्यपत्रहरू प्रस्तुत गर्दैछौँ। चारवटा विभिन्न विषयमा एउटा भनेको न्यायिक समिति सम्बन्धी व्यवस्था, न्याय सम्पादनमा न्यायिक समितिको अधिकार र यसको प्रचलन के छ भन्ने बारेमा हामीले पहिलो कार्यपत्र प्रस्तुत गर्दैछौँ र सँगै दोस्रो कार्यपत्र रहेको छ न्यायिक समितिले गर्ने न्यायिक निर्णय र त्यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू के छन्, ड्यु प्रोसेसहरू के छन्, रुल अफ ल हामीले कार्यान्वयन गर्दाखेरि ती प्रक्रियाहरूमा पनि ध्यान दिनुपर्ने भएर हामीले प्रक्रियामा दोस्रो कार्यपत्र प्रस्तुत गर्दैछौँ। र त्यसै गरी तेस्रो कार्यपत्र भनेको स्थानीय विवाद समाधानमा मेलमिलाप प्रक्रिया। देशव्यापी रूपमा नै अहिले भने स्थानीय विवादहरू केही क्षेत्रहरू छुट्टाइएको छ, यो चाहिँ मेलमिलाप नै गर्नुपर्छ भनेर छुट्टाइएका छन् र अरूमा पनि मेलमिलापको प्रयास गर्नुपर्छ भन्ने अवधारणा छ र यो मेलमिलापको प्रक्रिया के हुन्छ, यसको प्रावधानहरू के छ भनेर तेस्रो कार्यपत्रको रूपमा प्रस्तुत हुनेछ। र त्यसै गरी चौथो कार्यपत्र रहेको छ न्यायिक समितिले गर्ने न्यायिक निर्णय र त्यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू। निर्णय भइसकेपछि हामीले कार्यान्वयन पक्षलाई पनि बलियो बनाउनुपर्छ र स्थानीय विवाद मात्र अथवा भनौँ स्थानीय सरकारले हेर्ने न्यायिक समितिले हेर्ने केसेसहरू विवादमा मात्र नभएर यो चाहिँ जिल्ला उच्च सर्वोच्चसम्म नै सबैभन्दा समस्या कहाँ छ त भन्दाखेरि कार्यान्वयनमा छ। गरेको निर्णयलाई कार्यान्वयन गर्न हामी कतिपय हदसम्म जति काम गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने हो र त्यो गर्न सकेका छैनौँ, यस विषयमा पनि चौथो कार्यपत्र भने प्रस्तुत हुनेछ। र यी प्रस्तुतिहरूमा सैद्धान्तिक रूपमा भने एक्सपर्टहरूले नै रिसोर्स पर्सनहरू स्रोत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुहुन्छ र उहाँहरू चाहिँ इन्दु तुलाधर हुनुहुन्छ, पहिलो कार्यपत्र उहाँले प्रस्तुत गर्नुहुन्छ। दोस्रो कार्यपत्र डाक्टर सरिता खनाल हुनुहुन्छ, तेस्रो कार्यपत्र भने प्रस्तुत गर्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ रामकृष्ण काफ्लेज्यू र त्यसै गरी चौथो कार्यपत्र भने बसन्त आचार्यज्यूले प्रस्तुत गर्दै हुनुहुन्छ। र यी कार्यपत्रहरू प्रस्तुत गर्दाखेरि सैद्धान्तिक रूपमा के हुनुपर्छ भन्ने कुरा त गर्छौँ, त्यो सँगसँगै प्र्याक्टिकल रूपमा कार्यान्वयन कामै गर्दाखेरि त्यसको अनुभव के छ भनेर
you होइन कि पहिलो टेन्युअरमा योभन्दा अघिल्लो टेन्युअरमा उपप्रमुख उपाध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो अनुभव पनि भन्नुहुन्छ यो कार्यपत्रमा सैद्धान्तिक मात्र नभएर प्र्याक्टिकल कुरा पनि उहाँहरूले चाहिँ प्र्याक्टिकल कुराहरू उठाउनुहुन्छ र यसै गरी यसले चाहिँ एउटा सन्तुलन पनि ल्याउँछ र सँगसँगै सैद्धान्तिक रूपमा सुन्दाखेरि बुझ्दाखेरि जति कुराहरू आउँछ त्योभन्दा पनि प्र्याक्टिकली जसले अनुभवै गरिसक्नु भएको छ पाँच वर्षमा यही विषयमा नै उहाँहरूले पनि आफ्नो अनुभवहरू राखिरहँदाखेरि राम्रा बलिया पक्षहरू के छन् सबल पक्षहरू के छन् र सुधार्नु पर्ने पक्षहरू के छ भन्ने कुरा पनि त्यो कार्यपत्र प्रस्तुत गरिसकेपछि आउँछ पहिलो दिनमा हामीले तिनवटा कार्यपत्र प्रस्तुत गर्छौँ र त्यसपछि दोस्रो दिनमा एउटा कार्यपत्र र ती चारवटा कार्यपत्रमा नै रहेर समूहको डिस्कसन गर्छौँ ग्रुप डिस्कसन गर्छौँ हामीले र त्यो छलफलबाट पनि हरेकले आफ्नो समूहमा छलफल गर्न सक्नुहुन्छ र त्यसबाट आएको निचोड या भनौँ त्यसबाट आएका बुदाहरू पनि प्रस्तुत पनि गर्नुहुनेछ र बिहान हामीले सबैभन्दा पहिला यो कार्यक्रममा ओपनिङ सेरेमनी समुद्घाटन कार्यक्रम हुनेछ जसमा भने हामीले प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गरिसकेका छौँ र उहाँले आफ्नो उपस्थिति जनाउनुहुने हामीलाई आउँछु पनि भनिसक्नु भएको छ र उहाँको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सञ्चालन गर्छौँ पहिलो चरणको ओपनिङ सेरेमनी र भोलिपल्ट भने हामीले क्लोजिङ सेरेमनी पनि गर्दैछौँ र यति मात्र नभएर यो कार्यपत्रहरू प्रस्तुति सँगसँगै कति कुरा चाहिँ सन्देशमूलक कुराहरू बोलेर मात्र हुँदैन हामीले चाहिँ एन्टरटेनमेन्टलाई पनि यो इन्फर्मेसनसँगै जोड्नुपर्छ भनेर कान्तिपुर त सबैजनाले हेर्नु नै भएको छ कान्तिपुरमा वडा अध्यक्षको भूमिका हरिवंश आचार्यले उहाँले खेल्नु भएको छ त्यो पनि सबैजनालाई याद नै होला मह जोडीले नै उहाँहरूकै प्रस्तुति कान्तिपुरकै सिक्वलको रूपमा हामीले अर्को एउटा अराउन्ड 25 मिनट जति हुन्छ 25 मिनट जतिको हामीले भिडियो पनि प्रेजेन्ट गर्दैछौँ सिरिजकै रूपमा हेर्नु भए पनि हुन्छ क्यारेक्टरहरू अलमोस्ट उहाँहरू नै हुनुहुन्छ र त्यसमा चाहिँ भोलिपल्ट दोस्रो दिनमा हामीले त्यो भिडियो रिलिज गर्दैछौँ र त्यसमा मेलमिलापको सबल पक्षलाई चाहिँ हाइलाइट गरेर हामीले त्यो भिडियो पनि रिलिज गर्दैछौँ दोस्रो दिनमा र सँगसँगै हामीले काठमाडौँ महानगरपालिकाले यो जुन हामीले यो राष्ट्रिय सम्मेलन गर्दैछौँ राष्ट्रिय सम्मेलनमा अहिलेसम्म हामीले सबैजनालाई चिठी पनि पठाइसकेका छौँ र इमेल मार्फत चिठी पठाउने र चिठी पाउनु भयो कि भएन भनेर फोन गरेर अस्योरेन्स गर्ने र चिठीबाट नै उहाँहरूले आफू आउने अथवा संयोजकै आउनुहुने हो कि न्यायिक समितिको सदस्य आउनुहुने हो को आउनुहुने भनेर उहाँहरूले चिठी पनि पठाइरहनु भएको छ र आज बिहानसम्मको अपडेटमा नै 450+ आइसकेको छ चिठीहरू कन्फर्मेसन आइसकेको छ र त्यो आउने क्रम अझै जारी छ हामी 100%को नै अपेक्षा गरेका छौँ 753 स्थानीय तहबाट प्रतिनिधित्व हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र अहिले फोनमा पनि उहाँहरूलाई फोन गर्दै आमन्त्रण गरिरहँदाखेरि धेरैजना इच्छुक पनि हुनुहुन्छ र एउटा यो कार्यक्रमले चाहिँ सबैजनाको महानगरपालिकादेखि लिएर गाउँपालिकासम्मको इस्युजहरूलाई पनि उत्थान हुन्छ भन्ने अपेक्षा पनि लिनुभएको छ र त्यो अपेक्षालाई परिपूर्ति गर्नको लागि महानगरपालिकाले तीव्र गतिमा हामी तयारीमा अहिले लागिरहेका छौँ र सँगसँगै यी भूमिकाहरूमा हामीले विभिन्न प्लेसमेन्टकै कुरा गर्दाखेरि पनि पेपर प्रेजेन्टेसनदेखि लिएर पेपर प्रेजेन्टेसनमा कमेन्टेटरदेखि लिएर चेयरिङ गर्नुहुने यो सबै कुरामा चाहिँ हामीले जति सक्दो एक्सपर्टहरू जसले चाहिँ यो कानुनी रूपमा मात्र बुझ्नु भएको होइन कि स्थानीय सरकारको पनि जानकारी राख्नु भएकोहरूलाई हामीले एक्सपर्टहरूलाई राखेका छौँ र हामी एकदमै होपफुल छौँ यो कार्यक्रमले एउटा राम्रो सन्देश दिनेछ र सँगसँगै जसरी स्थानीय तहलाई स्थानीय सरकारलाई यो महत्त्वपूर्ण भूमिका दिएको छ र स्थानीय तहमा पनि उपप्रमुखको संयोजकत्वमा दुईजना सदस्य राखेर एउटा समिति नै राखेर जसरी यो न्यायमा सबैको पहुँच अनि त्यसै गरी न्याय छिटो छरितो र पहुँच योग्य बनाउनको लागि जुन पहल यो सङ्घीयताको मर्म छ त्यो सङ्घीयताको मर्मलाई हामीले परिपूर्ति गर्नको लागि यो सम्मेलनले पनि टेवा पुर्याउँछ भन्ने हामीले आशा लिएका छौँ
र यो बाहेकको महानगरपालिकाको पनि के अपडेट दिँदाखेरि न्यायिक समितिमा हामीले हेरिरहेका विभिन्न केसेसहरूबाट यो 9-10 महिनाको अवधिमा हामीले आफ्नो सिकाइबाट आफ्नै स्थानीय सरकारमा पनि विभिन्न हामीले अपडेटहरू गरिसकेका छौँ, सुधार गर्ने पक्षहरूमा हामीले अघि बढिसकेका छौँ। धेरै जसो घरबालसँग सम्बन्धित केसेसहरू आउने कारणले गर्दाखेरि घरबाल व्यवस्थापन गर्नु काठमाडौँ महानगरपालिकामा एउटा जल्दो बल्दो चुनौतीको रूपमा देखिरहेको छ र त्यसलाई सम्बोधन गर्नको लागि पनि हामीले घरबाल व्यवस्थापन निर्देशिका 2079 पास गरिसकेका छौँ। वडा वडामा त्यो निर्देशिका राजपत्रमा प्रकाशित भएर वडा वडामा पुगिसकेको छ र त्यो निर्देशिका हामीले अहिले लागू गरिरहेका छौँ। एउटा त्यो रह्यो र दोस्रो कुरा हामीले वडा वडामा महिला सञ्जाल पनि गठन गरेका छौँ र महिला सञ्जालबाट लैङ्गिकताका आधारमा हुने हिंसाहरूलाई पनि महिला सञ्जालबाट महिला सदस्यको संयोजकत्व र सदस्य पनि वडाको महिला सदस्यहरू सबैजना सदस्य हुने त्यो समितिमा यसरी काम अघि बढिरहेको छ र महिला सञ्जालबाट केसेस आउने ठाउँमा ती केसेसहरूलाई उहाँहरूले नजिकबाट हेरेर समाधानतिर उहाँहरूले पनि सहजीकरण गरिरहनु भएको छ र त्यति मात्र नभएर प्रिभेन्टिभ अप्रोचमा पनि जानुपर्छ भनेर लैङ्गिकताका आधारमा हुने हिंसाहरूका बारेमा जनचेतनामूलक कार्यक्रमहरू पनि ओडाईबाट लिडरसिप लिएर अहिले विभिन्न स्कुल स्कुलमा समुदाय समुदायमा पनि गइरहेका छौँ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले न्यायिक समितिमा यसरी इजलासमा बसिसकेपछि र यो जुडिसियल पावर एक्सर्साइज गरिरहँदाखेरि अर्को महत्त्वपूर्ण पक्ष हामीले देखेको भनेको न्यायिक कानुनमा अथवा कानुनको बारेमा सबैले जानेको हुँदैन, सबैको कानुन यो लेख्ने सिप पनि सबैको हुँदैन, कानुनमा कसरी ल लिगल रूपमा कसरी लेख्नुपर्छ भन्ने कुरा पनि धेरैजनालाई त्यो सहयोग चाहिएको हामीले आवश्यकता ठानेर र अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको न्याय महँगो छैन है, न्याय पाउनको लागि चाहिँ पैसा खर्च गरेर मात्र न्याय पाइन्छ भन्ने यो सोचलाई चिर्नको लागि पनि हामीले अहिले वडा वडामा कानुनी सहजकर्ता हामीले राखेका छौँ र उहाँहरूले पनि सहजकर्ताहरूले अहिले ओडामा आउने अग्रिमेन्ट बनाउनु छ भने पनि उहाँहरूले सहजीकरण गरिरहनु भएको छ, निवेदन लेख्न नजान्नेलाई निवेदन लेखिरहनु भएको छ र यस्ता विभिन्न कामहरू पनि गरिरहनु भएको छ र यो कानुनी सहजकर्ता पनि निशुल्क कानुनी सहजकर्ता रहेका छन् र उहाँहरूले अहिले काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई पर पर्सन पेड इन्टर्नसिपको रूपमा हामीले लिएका छौँ। महानगरपालिकाले हरेक व्यक्तिलाई 15,000 मासिक रूपमा 15,000 दिइरहेका छौँ तर सेवाग्राहीबाट पनि उहाँहरूले 1 रुपियाँ पनि लिनु पनि पर्दैन, उहाँले लिनु पनि हुन्न र 1 रुपियाँ पनि नलागिकन पनि कानुनी सेवा लिन सकिन्छ भन्ने उदाहरण हामीले वडा वडाबाट पनि सुरु गरेका छौँ। यसरी विभिन्न पहलहरू पनि हामीले गरिरहेका छौँ र अर्को महत्त्वपूर्ण पाटो भनेको मेलमिलाप केन्द्र वडा वडामा मेलमिलाप केन्द्र हामीले यो वर्षभित्र सञ्चालन गर्ने हामीले उद्देश्य यो चाहिँ गोल नै लिएका छौँ र यो 1 वर्षभित्र 100% मेलमिलाप केन्द्र सुचारु गर्ने गर्नको लागि काम थालनी भएको छ। 20 जति वडामा लगभग 20 छ वडामा भने अहिले सञ्चालन भइसकेको छ र बाँकीमा पनि यो वर्ष यो आर्थिक वर्षभित्र हामीले सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। र अन्त्यमा फेरि एकचोटि राष्ट्रिय सम्मेलन यसलाई सभ्य भव्य र सफल बनाउने भनेको यो हामी सबैजनाको योगदानबाट नै हुन्छ। अहिले धेरैजनाले सुनिरहनु भएको होला, हेरिरहनु भएको होला, देशव्यापी रूपमा नै हामीले इमेलको मार्फतबाट सबैलाई निमन्त्रणा पठाइसकेका छौँ, टेलिफोन गरिरहेका छौँ र कसैले यदि चिठी पाउनु भएको छैन भने पनि यो भिडियोबाट नै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले देशव्यापी रूपबाट नै न्यायिक समितिको संयोजक वा सदस्य हरेक पालिकाबाट एकजनालाई हामीले निमन्त्रणा गरेका छौँ र यहाँहरूको उपस्थितिले नै यो न्यायिक समितिको राष्ट्रिय सम्मेलनको महत्त्व उजागर गर्ने पनि भूमिका यहाँहरूको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो राष्ट्रिय सम्मेलन भने यो देशभरिको न्यायिक समितिको सम्मेलन हो, यो देशभरिको स्थानीय सरकारको नै राष्ट्रिय सम्मेलन हो र यसमा उपस्थित भइदिनु हुन यहाँहरूको एक्टिभ पार्टिसिपेसन सहभागिताको लागि पनि हामीले अपेक्षा
शिक्षा लिएका छौँ र एउटै फोरममा सबैजना भेटेर न्यायिक समितिसँग सम्बन्धित योसँग जोडिएका अवसर योसँग जोडिएका चुनौती योसँग जोडिएका सफलताका कथाहरू र योसँग जोडिएका भविष्यमा गर्नुपर्ने पक्षहरूलाई पनि हामी छलफल गर्नेछौँ हामी आफै पनि एकदम फ्रेसर्स हौँ कि खासमा हामी फ्रेसर्स काम गरिरहँदाखेरि फ्रेसर्सले अझ धेरै धेरै कुराहरू अनुभव पनि गर्न पाइन्छ र एज अ फ्रेसर्स आउँदाखेरि पनि न्यायिक समितिको काम कर्तव्य अधिकार छुट्याइएको छ संविधानले यो यो काम गर्न पाइन्छ भनेको छ र विभिन्न ऐन कानुनले पनि यो यो काम गर्न पाइन्छ भनेर छुट्याइएको छ र त्यो किताबी कुराले मात्र नहुँदो रहेछ कि कार्यान्वयन पक्षमा किताबमा त लेखिएको हुन्छ त्यो किताबकै पढेको हिसाबले मात्र कार्यान्वयन गर्न पनि कति असहज हुँदो रहेछ अनि आफूभन्दा अघिल्लो टेन्योरको उपप्रमुखज्यूहरूको उपाध्यक्षज्यूहरूको पनि कुरा सुन्न पाउने फोरम कहिले भइदिए हुन्थ्यो उहाँहरूको कुरा सुनेर पनि धेरै कुरा सिक्न पाइन्थ्यो भन्ने लाग्थ्यो एउटा कुरा र दोस्रो कुरा चाहिँ के हो भने सबैजना न्यायिक समिति भनेको यो जुडिसियल पावर भनेको सरकार बन्नलाई चाहिने एक्जिक्युटिभ पावर लेजिस्लेटिभ पावर जुडिसियल पावर भनिन्छ यति महत्त्वपूर्ण पाटो न्यायिक समिति अनि यो न्याय सम्पादन गर्ने भनेर अधिकार चाहिँ दिइएको छ र यस विषयमा जति छलफल हुनुपर्छ त्यति नभएको जस्तो पनि आभास भयो तेस्रो कुरा उपप्रमुख हुनको लागि त कानुन पढेको हुनुपर्छ भन्ने क्राइटेरिया त छैन भनेपछि प्रमुख उपाध्यक्षज्यूहरू अहिले पनि हेऱ्यौँ भने एक दुईजना हुनुहुन्छ होला होइन भने कानुन त्यो ल ब्याकग्राउन्डबाट छैनौँ यो कानुन ब्याकग्राउन्डबाट छैनौँ तर कानुनको काम चाहिँ हामीले काम गर्नुपर्छ भनेपछि यो विषयमा जति धेरै छलफल गऱ्यो त्यति धेरै सिकाइ हुन्छ त्यति धेरै यो दिएको अधिकार दिएर मात्र हुँदैन त्यसको कार्यान्वयन पक्ष बलियो बनाउन सकिन्छ भन्ने लाग्यो र त्यस पश्चात चाहिँ हामीले यो कसैले गरिदियोस् जस्तो लाग्थ्यो अब कसले गर्ने त भन्दाखेरि काठमाडौँ महानगरपालिकाले नै गरौँ न त भनेर हामीले 12 नगरसभाबाट पास गर्यौँ यो कार्यक्रम आयोजना गर्नको लागि र त्यसपछि काठमाडौँ महानगरपालिकाको अहिलेको टिम प्रमुख उपप्रमुखदेखि लिएर वडा अध्यक्ष वडा सदस्यज्यूहरू सबैजना पोजिटिभ भयौँ हामी र त्यसपछि चाहिँ यो कार्यक्रम आयोजना गर्नुपर्छ कसले लिडरसिप लिने भन्दा काठमाडौँ महानगरपालिकाले नै लिनुपर्छ जसले गर्दाखेरि न्यायिक समितिले अहिले कति केसेसहरू न्यायिक समितिले आफूलाई दिएको क्षेत्राधिकार पनि प्रयोग गर्न नसकेको पनि उदाहरणहरू छन् कति उदाहरणहरू क्षेत्राधिकारभन्दा बाहिर गएर काम गरिरहेको पनि उदाहरण छन् र त्यसलाई पनि एकरूपताबद्ध रूपमा र सँगसँगै यसको बारेमा जानकारी दिन जरुरी छ भनेर पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ र सोच चाहिँ काम गर्दै गएपछि अनुभव हुन्छ अनुभवले नै सिकाएको पनि हो र अर्को न्याय महँगो छैन भन्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा यो विषय सायद सम्मेलनमा पनि पक्कै पनि एकदमै चर्को आवाजमा उठ्छ होला र त्यसैको लागि महानगरपालिकाले हामीले एउटा प्रयत्न चाहिँ गरेका छौँ नेपाल ल क्याम्पससँग हामीले एमओयु गरेका छौँ त्यो चाहिँ लकै विद्यार्थीहरू ब्याचलर्स पढिरहनु भएको टेन्थ सेमेस्टरको अब उहाँहरू टु बी लयर्स हो एकदमै छिट्टै नै थ्योरी सबै भ्याएर प्र्याक्टिसको लागि लाइसेन्सको लागि तयार गरिरहनु भएका विद्यार्थीहरू लाई चाहिँ हामीले उहाँहरू र कतिजना चाहिँ मास्टर्स पढिरहनु भएको कानुनमा नै मास्टर्स गरिरहनु भएको विद्यार्थीहरूलाई हामीले हरेक सब्जेक्टमा साइन्समा सबैमा चाहिँ इन्टर्नसिपको व्यवस्था छ कानुनमा अहिलेसम्म इन्टर्नसिपको उदाहरण छैन त्यो कुरा पनि महानगरपालिकाबाटै सुरु गरौँ त्यो भनेको विन विन हुन्छ विद्यार्थीले पनि आफूले पढेको कुरा कार्यान्वयन गर्ने एक्सर्साइज गर्ने ठाउँ पाउँछ र महानगरपालिकामा पनि सेवा प्रवाह गर्नको लागि सहज हुन्छ यो विन विन सिचुएसन हुन्छ भनेर हामीले नेपाल ल क्याम्पससँग एमओयु गरेर अहिले वडा वडामा नै निशुल्क कानुनी सेवा दिइरहेका छौँ र त्यो आफैमा पनि निशुल्क हुने बित्तिकै पैसै नभएको कारणले गर्दा लयरलाई पैसा तिर्ने क्षमता नभएकै कारणले गर्दाखेरि निवेदन पेस गर्न नपाउने उजुरी राख्न नपाउने केही कुरा लेख्नु छ सम्झौता गर्नु छ भने लेख्नै नसक्नेहरूकोलाई चाहिँ यो एउटा एकदमै राम्रो अभ्यास हामीले थालनी गरेका हौँ जस्तो लाग्छ यो राम्रो किन पनि भनेका छौँ भने अभ्यास भएको एक हप्ता जति बल्ल भयो त्योभन्दा अगाडि एमओयु गरेपछि हामीले हरेक स्टुडेन्टलाई महानगरपालिकाको बारेमा ओरिएन्टेसन दियौँ वडामा कस्तो
कस्तो केसेस आउँछ भनेर ओरिएन्टेसन दियो. त्यसपश्चात भने वडा सचिव र त्यसै गरी कानुनी सहजकर्ताहरूलाई सँगै राखेर त्यो एउटा ऱ्यापोर्ट बिल्डिङको काम पनि गऱ्यो र फिल्डमा गएको लगभग एक हप्ता भयो. एक हप्तामा यति धेरै राम्रो फिडब्याक पाइरहेका छौँ. उहाँहरूले गर्नुभएको हरेक दिनको काम अपडेट दिनुहुन्छ. एकजनाले नै एउटा वडामा नै 10-12 एकै दिन काम गरिरहनु भएको छ भनेपछि कतिजनाले अहिले एउटा वडाको कुरा गर्दैछु इन एन एभरेज कुनै दिन त धेरै पनि हुन्छ भनेपछि धेरै सेवाग्राहीले निशुल्क रूपमा पाउनु भएको छ. र अर्को न्यायिक समितिले सम्मेलन गर्ने अनि त्यसपछि फेरि हजुर देशभरि त अब सम्मेलनमा उठ्छ अनि सम्मेलनबाट केही न केही निचोड आउँछ त्यो अपेक्षा पनि हामीले लिएका छौँ. र अर्को कुरा समितिले सम्मेलन भइसकेपछि फेरि सुस्ताउने पो हो कि भनेर शङ्का व्यक्त गर्नुभएको छ. यो शङ्का सबैजनालाई भएको हो. हामी आफैलाई पनि डर हो. यो कार्यक्रम कुनै पनि कुरा सुरु गरिसकेपछि त्यसको निरन्तरता कति हुन्छ त्यसले त्यसको सफलता निर्कुल गर्छ र त्यो कारणले पनि हामीले निरन्तर रूपमा अघि बढ्नको लागि यसै कार्यक्रम मात्र गऱ्यौँ भने त्यो निरन्तर हुँदैन र त्यो निरन्तरता दिनको लागि चाहिँ हामीले एउटा संयन्त्र नै बनाउने समिति नै बनाउने भनेका छौँ नि. केन्द्रमा अथवा भनौँ देशव्यापी रूपमा केन्द्रको एउटा समिति बनाउने, प्रदेश प्रदेशमा बनाउने, जिल्ला जिल्लामा बनाउने भनेको कारण नै सम्मेलनमा एकचोटि चर्चा हुन्छ. ती विषयहरू चर्चा गर्ने, अझै ती विषयहरूमा अझ धेरै एक्सर्साइज गर्ने, मन्थन गर्ने, एकअर्कासँग सिक्ने वातावरण चाहिँ सधैँ राष्ट्रिय सम्मेलनमा मात्र हुनु पर्दैन, प्रदेश प्रदेशमा पनि हुन सकिन्छ, जिल्ला जिल्लामा पनि हुन सकिन्छ भनेर त्यो अवधारणा हामीले बनाएका छौँ. र त्यो समितिमा को को रहने कसरी भनेर एउटा खाका हामीले बनाएका छौँ. त्यो विषयमा पनि हामीले सम्मेलनमा प्रस्ताव राख्नेछौँ र सबैले प्रस्ताव मान्नुभयो भने यो फर्मल रूपमा नै अघि बढ्नेछ. र अर्को व्यवस्था के भएको छ भन्ने कुरामा जो सबै स्थानीय सरकारबाट आउनुहुने उहाँहरू भने ट्राभल उहाँहरू आफैले आफ्नै स्थानीय सरकारबाट उहाँहरूले बेहोर्नुहुन्छ. अर्को भनेको बसाइ पनि उहाँहरू आफैले बेहोर्नुहुन्छ. कार्यक्रमको अवधिभरिमा हामीले खानाको व्यवस्था गर्छौँ. पहिलो दिनमा हाइटी र चिया बिस्किट चाहिँ त्यो होल टाइम जुनै पनि बेला खान सक्नुहुन्छ. दोस्रो दिनमा ब्रेकफास्टदेखि लिएर हामीले ब्रेकफास्ट लन्च र हाइटीको व्यवस्था गरेका छौँ. यसरी चाहिँ महानगरपालिकाले सम्मेलन आयोजना गर्ने र त्यो कार्यक्रम अवधिभरि खानाको व्यवस्था गरेका छौँ. त्यो बाहेकको ट्राभल अनि लजिङ त्यो चाहिँ स्थानीय आफ्नो स्थानीय सरकारले नै बिहोर्ने व्यवस्था मिलाइएको छ. हस् धन्यवाद. र अर्को कुरा चाहिँ दोस्रो सम्मेलन कहाँ हुन्छ त त्यसो भए फेरि कसले लिने हो भन्ने कुरा पनि रहेको छ. त्यो पनि हामीले सम्मेलनमा नै कसैले एउटै मात्र पालिकाले गर्नुपर्छ भन्ने भएन. समूहगत रूपमा पनि गर्न सकियो अथवा प्रदेशले ल यो प्रदेशले सम्मेलन गर्छ भनेर पनि जिम्मा लिन सक्नुहुन्छ. त्यो पनि हामीले यो सम्मेलनमा नै हु इज नेक्स्ट भनेको जस्तै कता हो त भनेर नेक्स्टको लागि पनि त्यही दिनमा घोषणा गर्ने हामीले तयारी गरेका छौँ र त्यो दिन यसमा पनि अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ. र अर्को कुरा त अरू केही बाँकी छैन जस्तो लाग्यो है. हस् धन्यवाद.